कम्पनीको 7th एनिभर्सरी प्रोग्राममा यसरी उपस्थित भई यो सभ्य प्रोग्रामको सभाध्यक्षज्यू अनि यस कार्यक्रमको प्रमुख अतिथिज्यू अनि विशेष अतिथि पति परमेश्वर मिस्टर सिद्धराम कटेलज्यू अनि म स्वयं आत्मसम्मान पनि गर्नुपर्छ आफूले आफूलाई पनि सम्मान गर्नुपर्छ भन्ने लाग्छ म स्वयं कुञ्जना घिमिरेज्यू अनि हजुरहरू विशिष्ट व्यक्तित्वहरू एकदमै बिमा सम्बन्धी धेरै धेरै ज्ञान हासिल गरेर कतिवटा फोटो फटाइसक्नु भएको कपाल फुलाइसक्नु भएको बट स्टिल लुकिङ यङ पर्सनालिटिजहरू जति पनि हुनुहुन्छ अगाडि र सँगसँगै तपाईँहरू जो आज 7th एनिभर्सरी मनाउन हामी यहाँ सफल भएका छौँ हामी सबैको उत्तिकै योगदान छ र यसमा हजुरहरूको विशेष योगदान छ अगाडि देखिरहेको छु विभिन्न जिल्ला प्रदेशबाट पनि आउनुभएको छ र स्वयं यही काठमाडौँबाट पनि ललितपुर जताततैबाट चाहिँ तपाईँहरू जुन किसिमको आफ्नो वासस्थान आफ्नो ठाउँबाट नेतृत्व गरिरहनु भएको छ तपाईँहरू सम्पूर्णप्रति र मिडियाकर्मी साथीहरूप्रति पनि म कलाकार कुञ्जना घिमिरे आजको लागि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर मिस कुञ्जना घिमिरे भन्छु को तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस् हजुर एकदमै म अलिकति मलाई त्यसरी फर्मल स्पिचहरू आउँदैन म एकदमै आउट अफ ट्र्याक हुन्छु म एकदमै इन्जोय गर्नुपर्छ अलिक जली टाइपको पनि छु अलिकति यताउति घुलमिल गर्ने टाइपको छु अनि एकदम मतलब हुन्छ नि यो माहौलले सायदै मलाई यो माहौलसँग सुटेबल छुइनँ म जस्तो पनि लाग्छ बट आइएम ट्राइङ माई बेस्ट होइन म गर्दैछु बोल्दैछु मलाई मेरो आफ्नो अनुभवहरू स्पिच वाइज भन्दा पनि अनि केही हुन्छ नि बोलेर त्यो ढङ्ग पुऱ्याउने भन्छ स्पेसली भन्नुपर्दा त्यस्तो वाइज भन्दा पनि म जे बोल्छु मेरो आँखाले बोल्छु जे बोल्छु मेरो एकदम आत्माले बोल्छु क्या सो त्यो कारण कतिपय कुराहरूलाई हजुरहरूले मिलाएर बुझिदिनु पर्ने हुन्छ र सन नेपालसँग पहिला हामी आबद्ध हुँदाखेरि जसरी हामी अघि सिद्धरामजीले पनि चाहिँ प्रस्याइसक्नु भएको छ धेरै भन्नुपर्ने केही पनि कुराहरू छैन हामी यसरी जिल्ला जिल्ला दौडान अभियानमा कार्यक्रममा लाग्दाखेरि साँच्चै हुने भन्नुपर्दा उहाँ सरहरूले पनि अहिले प्रेजेन्ट गर्नुभएको छ हामीले गाउँ गाउँमा बुझ्ने जस्तै हो कि ओहो मृत्युपछि बल्ल पो पाइन्छ सेवा सुविधा अनि यो त के हो त कसरी गर्ने त त्यस्तै खालको थियो हामीलाई पनि हामी पनि टोटल्ली अननोन नै थियौँ कि अनि हामीले कसरी बुझाउने होला होइन कसरी चाहिँ कन्भिन्स गर्ने होला सबैभन्दा ठुलो पाटो कन्भिन्सिङ पाटो हो र यसको लागि मैले चाहिँ यहाँबाट सम्झिनु पर्दाखेरि चाहिँ जति पनि अभिकर्ताज्यूहरू हुन्छ जिल्ला जिल्लामा होइन ठाउँ ठाउँमा अनि तपाईँको हुन्छ नि एउटा व्यक्तिलाई हामीले हाम्रो घरमा आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न सक्दैनौँ कि कति कुराहरू किन जेनेरेसन वाइज पनि कति कुराहरू चेन्ज भइरहेको हुन्छ तर त्यो ठाउँमा गएर तपाईँहरू जीवन बिमा गर्नुहोस् लगानी गर्नुहोस् अनि आफ्टर डेथ तपाईँले सुविधा पाउनुहुन्छ भन्ने कुरालाई सिधा सरल तरिकाले बुझ्दा त मान्छे झसङ्ग हुन्छ नि त्यसलाई कन्भिन्स गरेर यो चाहिँ एउटा भनौँ न एउटा सेभिङको चिज पनि हो भन्ने कुरा चाहिँ हामीलाई जस्ट डाइरेक्ट ब्याङ्कमा जाने या कुनै सहकारीमा जाने सेभिङ गर्ने अथवा खुत्रुकै बचत गर्ने भन्ने चिजभन्दा बाहिरको चिजमा कन्भिन्स गर्नलाई एकदमै धेरै गाह्रो छ साँच्चै नै प्रब्लम छ मार्केटमा गएर मार्केटिङ गर्ने चिज भन्दा इट्स नट अ जोक सो त्यो कारणले गर्दाखेरि म फर्स्ट त ती अभिकर्ताज्यूहरू ती लिडरहरूलाई धन्यवाद दिन चाहन्छु आज हामी साँच्चै नै आज हाम्रो यहाँ चाहिँ हामी एकदमै सुटेड बुटेड भएर बस्न सक्ने अवस्था बनाउने व्यक्तिहरू चाहिँ उहाँहरू हुन्छ है हो कि नभन्नुहोस् त एग्री गर्नुहुन्छ यो कुरा यति धेरै गाह्रो छ कि किन पनि म यहाँ भन्दैछु भने गाउँको मन छ नि सफा त छ गाउँ वरपर ठाउँ वरपरको मनहरू एकदम सफा त छ तर त्यो सफा मनलाई मैले यतिकै लिन सक्छु भनेर सोच्नु चाहिँ क्षणिक मात्र हुन्छ कि त्यो लङ लाइफ जानको लागि पछिसम्मको जानको लागि जस्तो हामी मेरीवासीमा काम गर्दा कति हामी बिच ग्याप थियो र पनि अहिले पनि हामीले कलाकारितामा फेरि ब्याक टु हाम्रो कलाकारिताको लाइफ फर्केर आउँदाखेरि अहिले जुन हामीले बाल एउटा समृद्ध त्यो बच्चाहरूको लागि ल्याएको जुन एउटा बिमाको त्यो प्याकेज छ ती बच्चाहरू भनेको सायद उहाँहरूले टेलिभिजनमा मेरी बास चाहिँ अहिले हेर्नुहुन्न होला त्यो बेलाको जुन बेला हामीले काम गरेको मेरो भाषा त उहाँहरूले हेर्न पाउनु भएको छैन तर उहाँहरूले रिभाइज गरी गरी पुरानो सिरियल हेरेर हामीलाई मनमा बसाउनु भएको छ यसको मतलब के हो भने गाउँ ठाउँको माया भने यसरी पाइन्छ नि यति जित्नुपर्छ त्यसलाई जितिसकेपछि त्यो अमर रहन्छ आफ्नो मृत्यु पश्चात पनि त्यसले इतिहास बनाउँछ सो त्यस्तो खालको मिठो माया
ठाउँ ठाउँमा गएर पाउनु पर्छ र सन् नेपालले पनि त्यसरी नै हामीले जसरी कलाकारिता मार्फत चाहिँ एउटा किसिमको दर्शकको माया पायौँ यो सन् नेपाल कम्पनीले पनि सातौँ होइन सत्तरीऔँ वर्ष सात सय वर्ष हजारौँ वर्ष हामी नरहे पनि हाम्रा अपकमिङ जेनेरेसनहरूले चाहिँ हाम्रो चाहिँ यो सन् नेपाल कम्पनीलाई त्यसरी अगाडि बढाउँदै लगोस् इन्टरनेसनली यो कम्पनी चाहिँ चिनियोस् यसले पहिचान बनाओस् यही नै भन्न चाहन्छु आज म सद्भावना दूत रहिराख्दा पनि जीवनभरि जतिसम्म सक्छु यसको सद्भावना दूत भइराख्न पाइयोस् यसलाई यसरी नै प्रचारमा लगिराख्न पाइयोस् हामी जोडी यसरी नै तपाईँहरूको साथमा अगाडि बढ्न पाइयोस् यही नै कामना गर्न चाहन्छु र कतिले के किसिमको एक्सपेक्ट गर्नुभएको थियो होला मेरो मनमा लागेको कुराहरू यति नै छ दुई शब्द भन्नुभएको थियो अलि दुई चार शब्द बढेँ अगेन थ्याङ्क यू सो मच मलाई यो अपर्च्युनिटी दिनुभएकोमा सी यु गाइस थ्याङ्क यू